कविता वाचन अरूलाई नगर्नु भन्नुभएको छ उहाँले कथा चाहिँ कवितै ल्याउनु भएको छ होला उहाँबाट कविता कथाकार दाजु मधुबन पौडेलजी र भाउजू सबै उपस्थितमा नगर पुनः एकपटक नमस्कार जब नेपालबाट म अमेरिका आउने कुरा भयो त्यति बेला मलाई घर परिवारसँग छुट्नुभन्दा पनि ठुलो पीडा एउटा साहित्यिक जमातबाट छुट्नु थियो र त्यति बेला मलाई दुबसु दाजु जापानतिर गइसक्नु भएको थिएन बहिनी त्यहाँ गएपछि गीता भाउजू हुनुहुन्छ सबै चाचु दाजु मिलाउनुहुन्छ भनेर मलाई विदा गर्नुभएको थियो र त्यो सौभाग्य मैले